छिट्टै छुट्टी मिल्ला कि जस्तो छ बुढाबार आमालाई कस्तो छ सुनको जलाब गाउँ बस्तीबाट यो कार्यक्रम तपाईँ समक्ष दिँदै गर्दाखेरि आज हामी कवि शिरोमणि लेखनाथ पौडेलको जन्मगाउँ सात तालको बाटीका सहर लेखनाथमा छौँ। नेपाली मन दिलभित्र देश बोकेर विभिन्न देशमा पसिना बगाउन पुग्नु भएको छ। यही माटोमा हामीले पसिना बगाउने हो भने सम्भव छ। कृपया एकपटक सोचिदिने हो कि आवास नगर खुसी छ फेवा टेलिभिजन पाउँदा, आवास नगर खुसी छ फेवा टेलिभिजन पाउँदा, म झन् धेरै खुसी भएको छु तपाईँहरूलाई घर छेउ निरै स्वागत गर्न पाउँदा। ठुला जहाजमा धेरै सपना वा ठुला सपना देखेर सस्तोमा महँगा पसिना बेच्नको लागि अर्काकै देशमा मात्रै नपुगौँ, किनभने यी गाउँले यी बस्तीले आफ्ना परिवारका सदस्यले हजुरबा हजुरआमा बुवा आमाहरूले तपाईँ र मलाई युवा शक्तिलाई खोजिरहनु भएको छ। यो र यो देशले हामीलाई थुप्रो कुराहरू दिइसकेको छ। नेपालीत्व दियो, जन्म दियो र माटो दियो। अब देशलाई हामीले केही दिने बेला आएको छ। हो के आशीर्वाद नि, अब राम्रो गर्ने, अब नराम्रो पछि नलिने, अब सहयोगी हुने, देशको विकास गर्ने। लभ पारियो कि पारिएन कोहीसँग? लभ त पारिएन, मागे मागेरै बा आमाले बिहा गरिदिनु भयो। गाई गोठालो गर्न जानुहुन्थेन? गोठालो भैँसी गोठ थियो लेकमा। अनि भैँसी गोठालो जाँदाखेरि गोठालनीहरू आउँदैन थिए? गोठालनीहरूसँग लभ हुँदैन थियो पहिला हाम्रो जमाना। हुँदैन थियो अलिकति बालापनको। अब बिहेको कुरा गरौँ है, अलिकति बिहाको कुरा त नगरौँ बाबु। नगरौँ नगरौँ, हामीलाई बिहाको कुरा हेर्नु पर्दैन। आजसम्म बुवाले तपाईँलाई म त तिमीलाई त धेरै माया गर्छु नि भने दिन कुनै छ? छैन छैन बाबु, छैन, त्यो छैन, त्यो छैन। बिहा देख्दै हामी सानैमा बिहा भयो, अब बुढाबुढी रहेछ त्यसै माया छ, अब के माया गर्छु भन्नु पर्यो र ढाँट्ने किन। र सबभन्दा ठुलो कमाइ जिन्दगीमा भनेको बा आमालाई खुसी राख्न सक्नु हो। चाहे तातो पानी तताएर किन नहोस्, समयमा दिनुहोस् अनि बा आमाको आशीर्वाद लिनुहोस्, तब मात्र छोरा र छोरी भएर जन्मिएर यो माटोमा धरतीमा पाइला टेकेर हिँड्नुको मजा भेट्न सकिन्छ। मेरो सानो के गर्दैछ होला, तिम्रै सपना।
यस कार्यक्रमका प्रायोजक सबभन्दा मिठो चाउचाउ जो जो पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान. नमस्कार. फेवा टेलिभिजनको प्रस्तुति जो जो तयारी साउसाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई आज पनि हार्दिक हार्दिक स्वागत गर्दै हामी तपाईँको रस्ती बस्ती थाकथलोमा रहेको टेलिभिजन स्क्रिनमा उपस्थित भइसकेका छौँ. म छु तपाईँहरूकै यात्राभरिको सहयात्री हेमराज र मलाई क्यामरामा साथ दिइरहनु भएको छ क्यामरा पर्सन दुई किशन र सुजनले. एउटा मनको बस्तीबाट अर्को मनको मजुरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा यो कार्यक्रमलाई प्रायोजन गरिदिएको छ जो जो तयारी चाउचाउले र कार्यक्रमलाई सपोर्ट गरिदिएको छ इन्जिन वेल पेट्रोगल्फले. र हामी तपाईँको गाउँ तपाईँको बस्ती तपाईँको थाकथलोमा आउँछौँ र तपाईँको करेसाबारीमा यो कार्यक्रम उत्पादन गरेर देश तथा विदेशमा पुर्याउने कोसिस गरिरहेका छौँ. हामीलाई थाहा छ लाखौँ लाख दर्शकहरूले यो कार्यक्रमलाई हेरिरहनु भएको छ. सँगै युट्युबमा पनि FEWA फेवा TELEVIASIONHD सर्च गरेर विश्वभर हेरिरहनु भएको छ. कसलाई मन पर्दैन सङ्गीत? के बालक, के वृद्ध, के युवा, के तन्देरी, सङ्गीतका सुमधुर सुरहरूले सबैको मनमा स्पर्श गर्छ. सुखमा सङ्गीत, दुःखमा सङ्गीत. हामीले यो भनिरहँदा धेरै नेपाली मनहरू सस्तोमा महँगा पसिनाहरू बेच्नको लागि वैदेशिक रोजगारको लागि विदेशी भूमिमा पुग्नु भएको छ र ताता घामको पनि प्रभाव नगरिकन विदेशमा पसिना बगाइरहँदा विजयादशमी तथा शुभ दिपावली 2074 को हार्दिक मङ्गलमय शुभकामना मेरो व्यक्तिगत तर्फबाट र समग्र फेवा टेलिभिजन टिमको तर्फबाट. आज हामी यस्तो ठाउँमा उपस्थित भएका छौँ. एउटा इतिहास छ यो क्षेत्रकै सफल मानिएको एउटा महोत्सव मध्येको एउटा महोत्सव हो लेखनाथ महोत्सव जसको सुरुवाती यही आवास नगरबाट भएको थियो. सँगसँगै कवि शिरोमणि लेखनाथ पौडेलको जन्मगाउँ सातालको बाटिका सहर लेखनाथ र लेखनाथका मनहरू आज हामी उहाँहरूसँगै जोडिएर कार्यक्रम फेवा चौतारी तपाईँलाई दिनेछौँ. र यो आवास नगरमा हामी आउँदै गर्दाखेरि मैले यसको इतिहास भने र सुरुवातमा लेखनाथ महोत्सव यो क्षेत्रको सफल मध्येको एउटा महोत्सव हो यहीँबाट सुरुवात गरिएको थियो र आवास नगरको यो चोकैमा आउँदै गर्दा मनबाट साधुवाद भन्छु यो चाँजो पाँजो मिलाइदिनु भएकोमा वरिष्ठ कार्यक्रम सञ्चालक नेत्रपाणी बाँस्तोलालाई. र आज हामी यहाँबाट दिन्छौँ फेवा चौतारी. जहाँ हुनुहुन्छ जस्तो अवस्था हुनुहुन्छ सधैँभरि खुसी भइराख्नुहोस्. कतै औषधि खान छुटाउनु भएको छ कि? आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला. हजुर हजुरआमा तपाईँको नाति हो, बुवा आमा तपाईँको छोरा हो र अङ्कल आन्टी अनि मेरो उमेर समूहका साथी र सबभन्दा बढी सम्मान भविष्यका कर्णधार यो देशका राष्ट्र प्रमुखहरू मेरो सानो साथी बाबु नानी सबैलाई सम्मान. हामीलाई साथ दिनुहोला. सँगै एकपटक विजयादशमी र दिपावलीको पनि शुभकामना. सबभन्दा सुरुमा हाम्रो टिमको परिचयतर्फ लागौँ. यति बेला फेवा टेलिभिजन टिम आवास नगर लेखनाथमा छ र विजयादशमी तथा दिपावलीको शुभकामना भनिरहँदा स्क्रिनमा देखिरहनु भएको छ सङ्गीतकर्मी श्रीमान थुलुङ हार्मोनियममा हुनुहुन्छ ताराना म्युजिक सेन्टरको प्रोप राइटर. नमस्ते, स्वागत छ यहाँलाई. सँगै हामीसँग सङ्गीतकर्मी हुनुहुन्छ शब्द सङ्कलक सङ्गीतकर्मी धनबहादुर गायक सारङ्गीमा हुनुहुन्छ. नमस्ते, यहाँलाई पनि स्वागत छ. त्यसै गरी हामीसँग भजेन्द्र अधिकारी हुनुहुन्छ बाँसुरीको धुनसँगै साथ दिनुहुनेछ उहाँले हामीलाई. त्यसै गरी नजिकै हुनुहुन्छ ट्याम्पोरियममा बलबहादुर साई. नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ. त्यसै गरी मादलको तालसँगै आज हामीलाई रमाइलो सँगसँगै मादलमा साथ दिनुहुनेछ कुशन गायक र सुशील गायक. नमस्ते, यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ. र यहाँले देखिरहनु भएको छ फेवा टेलिभिजनका एमडी लिलवार जेसी सर. नमस्ते सर, यहाँलाई स्वागत छ. सँगै म्याडम हुनुहुन्छ, म्याडमलाई पनि नमस्कार, हार्दिक स्वागत छ. हामीलाई ऊर्जा दिनलाई यहाँ आउनु भएको छ, हामी रमाइलो गर्नेछौँ. र हामीसँगै हुनुहुन्छ स्क्रिनमा देखिरहनु भएको छ जगत गौडेल गायक, स्वागत छ यहाँलाई. सँगै हुनुहुन्छ यही ठाउँको बासिन्दा शिवहरी ढुङ्गाना, हामीलाई आज साथ दिनुहुनेछ उहाँले, उहाँलाई पनि हार्दिक स्वागत छ. त्यसै गरी स्क्रिनमा देखिरहनु भएको छ कृष्णप्रसाद भट्टराई, यहाँलाई पनि हार्दिक स्वागत छ. र हामीसँग निश्चल दवाडी हुनुहुन्छ गायकमा, निकै मिठो दोहोरी गीत गाउनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ. त्यसै गरी हामीसँग हुनुहुन्छ गायिकातर्फ सरिता सारु मगर, यहाँलाई पनि हार्दिक स्वागत छ. त्यसै गरी हुनुहुन्छ कल्पना आले मगर, यहाँलाई पनि हार्दिक स्वागत छ. र सँगै हामीसँगै हुनुहुन्छ जौमाया हिताङ, यहाँलाई पनि हार्दिक स्वागत छ. र पछाडिपट्टि दुईजना दिदीहरू हुनुहुन्छ, यहाँहरूलाई पनि हाम्रो हार्दिक स्वागत छ. र मैले सम्झिन चाहेँ र जोड्न चाहेँ स्क्रिनमा देखिरहनु भएको छ वरिष्ठ कार्यक्रम सञ्चालक नेत्रपाणी बाँसोला, उहाँको घरै अगाडि रहेको यो चौतारी, यो घुमाउरो चौतारीमा आज फेवा टेलिभिजनले चौतारी कार्यक्रम उत्पादन गरिरहँदा यहाँलाई पनि हार्दिक स्वागत छ. र मैले सम्झिन चाहेँ एकपटक यो कार्यक्रममा हामी यसरी जोडिरहँदाखेरि आवास नगर टोल विकास संस्थालाई सम्झेँ, फ्युचर स्टार
आवासनगर युवा क्लबलाई सम्झेँ अनि आवासनगर आमा समूहलाई पनि सम्झेँ र यसै गरी सम्झिने क्रममा मैले एकपटक नाम लिन चाहेँ आवासनगर टोल विकास संस्था हामीलाई साथ दिनुभयो अध्यक्ष पार्वती गुरुङ पछाडि हुनुहुन्छ दिज्यू यहाँलाई स्वागत छ उपाध्यक्ष चक्रबहादुर शाही सचिव चन्द्रकान्त पौडेल सहसचिव अमृता बास्तोला कोषाध्यक्ष सूर्यनाथ पौडेल सदस्य पुतली देवी राणाभाट त्यसै गरी खिमबहादुर अधिकारी देवी कुमारी तामाङ राधा गुरुङ छेनी तामाङ लेख्नु भएको रहेछ सल्लाहकारमा नेत्रबाणी बास्तोला डम्बरप्रसाद पौडेल हिमादेवी राणाभाट गङ्गा कुमारी अरियाल पौडेल र क्याप्टेन श्री एकबहादुर गुरुङ यहाँहरू सबैलाई हार्दिक स्वागत छ र यहाँले स्क्रिनमा देखिरहनु भएको छ संस्कृतिविद तुलसी प्रभास नमस्ते यहाँलाई स्वागत छ त्यसै गरी रामहरि सरसँगै हुनुहुन्छ यहाँलाई पनि हार्दिक स्वागत छ र सबै सबैलाई हाम्रो उच्च सम्मान छ आवासनगरबाट फेवा चौतारी हामी तपाईँलाई दिन्छौँ र मेरो अगाडि तपाईँले स्क्रिनमा देखिरहनु भएको छ मेरो सानो साथीहरू यो कार्यक्रममा सहभागिता जनाउनलाई आउनुभएको छ नमस्कार सबैलाई नमस्कार है र स्क्रिनमा देखिरहनु भएको छ वरिष्ठ कार्यक्रम सञ्चालक नेत्रपाणी बास्तोलाको जीवन सङ्गिनी भाउजू नमस्कार यहाँलाई स्वागत छ र अर्को दिदी पनि सँगै हुनुहुन्छ यहाँलाई पनि हाम्रो सम्मान छ स्वागत छ आवासनगरवासी दाजुभाइ दिदीबहिनीहरू आमा बुवा सबैको उपस्थिति छ अब हामी मिठो साङ्गीतिक माहौलतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छौँ भेटेरै हो कि जन जानी आयो के गर्दै छौ सानी सुनको जलप सुनको जलप खर्च पठाउन लाछु म पनि त सम्झेर रोइरहेछु सुनको जला जला
भन्ने चीज पनि केरै छ आउने मन त यो मनमा धेरै छ सुनको जलप छुट्टी मिल्ला कि जस्तो छ बुढा बार आमालाई कस्तो छ सुनको जलप कि मायाको डोरोनी स्कुल जाने भोला छोरोनी सुनको जलापा Oh,
सहरमा झर्या छन् बहिनीहरू के कसो गर्या छन् सुनको जलाप जलाप यो दिनु सम्झना मित्रमा मिले आउँछु छ महिना भित्रमा सुनको जला केही काममा लाउने हो नफर्किने गरेर आउने हो सुनको जलाप जलाप यो गर्नलाई धोको छ सानी ऋण तिरेर बचेको लगानी सुनको जला जला
फेवा टेलिभिजनको प्रस्तुति जो जो तयारी साउसाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको श्रृङ्खलामा पुनः एकपटक हार्दिक स्वागत छ यहाँहरू सबै सबैलाई लेखनाथको आवास नगरबाट। र हामी तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा विजयादशमी 2074 सालको हार्दिक मङ्गलमय शुभकामना, सँगसँगै दीपावली जसको पनि हार्दिक मङ्गलमय शुभकामना। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सधैँभरि खुसी भइराख्नु होला। र यो कार्यक्रमलाई प्रायोजन गरिदिएको छ जोजो चाउचाउले, र यो कार्यक्रमको सपोर्टर हो इन्जिन ओइल पेट्रोगल्फ, उहाँहरूलाई पनि हामीले धन्यवाद भन्नुपर्छ। र गाउँ गाउँ बस्ती बस्तीहरूमा पुग्छौँ, र हामी गाउँ बस्तीबाटै यो कार्यक्रम तपाईँ समक्ष दिँदै गर्दाखेरि आज हामी कवि शिरोमणि लेखनाथ पौडेलको जन्मगाउँ सात तालको बाटीका सहर लेखनाथमा छौँ। र यो क्षेत्रमा आउँदाखेरि तपाईँ कवि शिरोमणि जन्मिएको जन्मघरमा पुग्न सक्नुहुनेछ। स्वदेश तथा विदेशमा धेरै मनहरू हुनुहुन्छ, नेपाली मन दिलभित्र देश बोकेर विभिन्न देशमा पसिना बगाउन पुग्नु भएको छ। यही माटोमा हामीले पसिना बगाउने हो भने सम्भव छ। कृपया एकपटक सोचिदिने हो कि, र हाम्रो अभिभावक सरकारले पनि सोचिदियोस् कि म जस्ता युवाहरूलाई रोजगारका अवसरहरू थुप्रै सृजना गरिदिनुहोस्। हामीलाई विदेश जान मन छैन, बाध्य पारिएको छ। के गर्ने हजुर, पढेको सर्टिफिकेट श्रीरानमुनि छ, रोजगार पाउँदैन, अनि त्यो युवा पौतारिएर विदेशमा जानुबाहेक के गरोस्। यदि देशलाई समृद्धिको बाटोमा लाने हो भने विदेशी रेमिटान्सले मात्रै देश चल्दैन। सबैजना सचेत भइदिनुहोस् र हाम्रा करेसा बारीहरू बाँझै नछोडौँ। बाआमाहरू छोराछोरी विदेशबाट आउँछन् भनेर वा सहरबाट गाउँ आउँछन् भनेर प्रतीक्षाको आँखाहरू बिसाइरहनु भएको हुनसक्छ चाडबाडको बेलामा। सबै सबैलाई शुभकामना हाम्रा चाडबाडको। र यति बेला हामी यहाँबाट यो कार्यक्रम तपाईँ समक्ष दिँदै गर्दा आवास नगर टोल विकास संस्थाका सल्लाहकार वरिष्ठ कार्यक्रम सञ्चालक नेत्रपाणी बाँसतोला हुनुहुन्छ, कुरा गरौँ। नमस्ते, हार्दिक स्वागत छ। आराम हुनुहुन्छ? गजब छु। आज फेवा टेलिभिजनको फेवा चौतारी टिमलाई अथवा फेवा टेलिभिजनलाई तपाईँको यो आवास नगरमा स्वागत गरिदिनु भयो, साधुवाद छ यहाँहरूलाई। आवास नगर खुसी छ फेवा टेलिभिजन पाउँदा, आवास नगर खुसी छ फेवा टेलिभिजन पाउँदा, म झन् धेरै खुसी भएको छु तपाईँहरूलाई घर छेउनेरै स्वागत गर्न पाउँदा। आवास नगरको एउटा इतिहास छ, मैले अघि पनि प्रसङ्ग जोडेको थिएँ। यो क्षेत्रको सफल मानिएको महोत्सवमध्येको एक महोत्सव लेखनाथ महोत्सवको सुरुवात यही ठाउँबाट गर्नुभएको थियो, होइन? स्वाभाविक रूपमा यो क्षेत्रको मात्र होइन, नेपालकै उत्कृष्ट र ऐतिहासिक महोत्सव लेखनाथ महोत्सव, जसको सुरुवाती वर्ष यहीँबाट भएको थियो। आवास नगर यसकारणले नै पुण्यभूमि छ, यहाँ भएका कार्यक्रमहरू हरेक उत्कृष्ट र ऐतिहासिक हुन्छन्, यसकारणले पनि यहाँहरूको यो फेवा चौतारी अब झन् उत्कृष्ट हुनेछ। एकदमै धन्यवाद। र यो ठाउँको विकासको लागि जनप्रतिनिधि हामीले पाएका छौँ, होइन? खास समस्या के छन् र वडा नम्बर 27 को अध्यक्ष लगायत टिमले यो ठाउँलाई आगामी 5 वर्षभित्रमा के गर्दाखेरि हुन्थ्यो भन्ने लाग्छ? अत्यन्त हामी तमाम टोलवासीहरू हुनुहुन्छ, यहाँ धेरै समस्याहरू छन्। यो धुलाम्बे बाटो थियो, अहिले यहाँका टोलवासीहरूको अगुवाईमा केही अगुवा व्यक्तित्वहरूको अत्यन्त ठुलो सहयोग र महानगरपालिका तत्कालीन लेखनाथ नगरपालिकाको विशेष सहयोगमा हामीले यो बाटोलाई कालोपत्री गर्ने योजना सम्पन्न त भएको छ। तर यो बाटोलाई संरक्षण गर्नका लागि दोहोरो नाला भएन भने यो बाटो बनाउनुको अर्थ छैन, यो एक दुईवटा बर्खामा जान सक्छ। त्यसकारणले यसलाई पहिलो यहाँको आवश्यकता भनेको यहाँ चाहिँ ढलको आवश्यकता छ। त्यसपछि विद्युतका लाइनहरू यत्रतत्र तन्किएका छन्, लत्रिएका छन्, कतिपय ठाउँमा थ्री फेस लाइन छैन, त्यो पनि यहाँको आवश्यकता छ। र धेरैभन्दा धेरै समस्या भनेको धेरै ठाउँबाट बसाइ सराइ आउने मान्छेहरू विविध प्रकारका हुन सक्छन्, मान्छेहरू सँगसँगै कतिपय बेला विकृति पनि आएको हुनसक्छ। त्यसलाई निराकरण गर्ने, त्यसलाई छेकछाम गर्नका निम्ति जनप्रतिनिधिहरूको विशेष भूमिका रहन्छ, र वार्ड नम्बर 27 का जनप्रतिनिधिहरूले यो ठाउँलाई विशेष भूमिका दिनुहुन्छ भन्ने हामीलाई लागिरहेको छ। हुन्छ, व्यस्तताका बावजुद हामीलाई स्वागत गरिदिनु भयो आवास नगरवासी, लेखनाथवासी, सम्पूर्ण टेलिभिजनहरू बस्नुभएका सबै सबैमा विजयादशमीको शुभकामना हामीले भनिरहेका छौँ। अन्त्यमा प्लिज स्वदेश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई। फेवा चौतारी छायाङ्कन गर्ने आफ्नै टोलमा थियो मनभित्र चाहना, फेवा चौतारी आफ्नै टोलमा छायाङ्कन गर्ने मनभित्र थियो चाहना, देश र विदेशमा मलाई निहाल्दै गर्नुभएका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई दसैँ र दीपावलीको शुभकामना, धन्यवाद। इस कार्यक्रम का प्रायोजक सबभन्दा मीठो चाउचाउ जो जो देशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, सक्नुहुन्छ नेपालमा आएर
आफ्नो नेपाली चाँदलाई भव्य र सब रूपले मान्न कोसिस गर्नुहोला। आइपुग्नु भएन जो ठाउँमा रहनु भएको छ, सुख शान्ति र समृद्धिको साथ यहाँले दसैँ तिहार मान्नुहोला भन्दै म गीत प्रस्तुत गर्दैछु। नारायण रायलाईको शब्द सङ्कलन र पछिल्लो क्रममा कृष्ण भक्त राईले गाउनुभएको गीत नमो छे आमा दहीमतीका
एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। कवि शिरोमणि लेखनाथ पौडेलको जन्मगाउँ सातालको बाटिका सहर लेखनाथको आवास नगरबाट फेवा टेलिभिजनको प्रस्तुति जो तयारी चाउसाले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारी हेरिरहनु भएको छ। सबै सबैमा हाम्रो उच्च सम्मान छ। हामी तपाईँसँगै हरेक पलमा अगाडि बढ्न चाहन्छौँ र हामीलाई माया गरिदिनुहुने सबै नेपाली मन दिलभित्र देश बोकेका नेपाली मनहरूलाई हाम्रो सम्मान छ र यी देशमा तपाईँ म र हामी बसेर केही गर्न सकौँ। ठुला जहाजमा धेरै सपना वा ठुला सपना देखेर सस्तोमा महँगा पसिना बेच्नको लागि अर्काकै देशमा मात्रै नपुगौँ, किनभने यी गाउँले यी बस्तीले आफ्ना परिवारका सदस्यले हजुरबा हजुरआमा बुवा आमाहरूले तपाईँ र मलाई युवा शक्तिलाई खोजिरहनु भएको छ। यो र यो देशले हामीलाई थुप्रो कुराहरू दिइसकेको छ। नेपालीत्व दियो, जन्म दियो र माटो दियो। अब देशलाई हामीले केही दिने बेला आएको छ। यही बेलामा युवा जोस भएको बेलामा हामीले केही दिन सकेनौँ भने के गर्ने हजुर? बुढेसकाल लागे पछाडि सहारा हुन्छ लौरो, अनि लौरो टेक्दै तलतिर र मासतिर गर्नु सिवाय। आज म युवा छु, भोलि मलाई नि बुढेसकाल लाग्छ। हिजो तपाईँ पनि युवा हुनुहुन्थ्यो होला, वा यहाँ रहनुभएको केही बुवा आमा म कुराकानी गर्न खोजिरहेको थियो उहाँ पनि युवा हुनुहुन्थ्यो, आज बुढेसकाल लागेको छ। यही हो जिन्दगी, चलिरहन्छ, चलिरहेको छ। कुरा गर्छु बुवा, नमस्कार। नारायण नमस्ते। आराम हुनुहुन्छ? ठिकै छ। हजुरको नाम? देवी प्रसाद उपाध्याय। कति वर्ष हुनुभयो? 83 वर्ष। ओहो, 83 वर्ष। खै हजुरबा, हामी त अब अर्ग्यानिक खानेकुरा खान पाउन छोडिहाल्यो। 83 वर्षसम्म यो संसार देख्न पाइएला कि नपाइएला? तपाईँ त योग नै हुनुहुन्छ, तगडै हुनुहुन्छ। खै यस्तै छ बा, अझसम्म त्यति निम्न स्तर भएको छैन। ठिकै छ। कति रुपियाँ मानोको घिउ खानुभयो? अब त त्यति याद छैन बा। ए, अनि ससुराली कहाँ थियो नि हजुरबाको? मेरो ससुराली रमैठाटी। ए, ओके। अहिले त यो लप्पार नै भन्छन् नि, हजुरलाई थाहा छ कि थाहा छैन? अहिले देखेर अलिअलि यस्तो अब याद आउँछ। अघि यस्तो थिएन, मागेरै गर्ने चलन थियो, सबै मागेर मागेरै गर्ने चलन थियो। अहिले त चोरेर उडाइदिन्छ। अहिले त के, अनि घरमा को को हुनुहुन्छ? हजुरआमा हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ। हजुरआमालाई नमस्कार भनिदिनु नातिको है। ल ल हुन्छ। अब वृद्ध अवस्था भयो। आज चाहिँ कस्तो लागेको छ? यहाँ चाख लागेको छ कि छैन? राम्रो लागेको छ, खुसी लाग्छ, राम्रो लाग्छ। हामी छोरा नाति अथवा भतिजहरूलाई के आशीर्वाद छ? अब के आशीर्वाद नि, अब राम्रो गर्ने, अब नराम्रो पछि नलिने, अब सहयोगी हुने, देशको विकास गर्ने।
लप पारियो कि पारिएन कोहीसँग? लप त पारिएन, मागेर बाबाआमाले बिहा गरिदिनु भयो। गाई गोठालो गर्न जानुहुन्थेन? गोठालो भैँसी गोठ थियो लेकमा। अनि भैँसी गोठालो जाँदाखेरि गोठालनीहरू आउँदैन थिए? गोठालनीहरूसँग लप हुँदैन थियो पहिला हाम्रो जमाना। हुँदैन थियो। अनि भैँसी पालो, दुध दोयो, घिउ खायो, बस्यो होइन? घिउ मही दुध खायो, बस्यो, बिहान घर आयो, फेरि ढिँडो भात खायो, फेरि गयो घाँस काट्यो, भैँसी बेलुका बाँध्यो, पाल्यो, सुत्यो, बिहान उठ्यो, घर गयो, फेरि गोबर सोबर फालेर त्यस्तो गरिन्थ्यो। पढ्न पाइयो कि पाइएन? थोडा पढियो, धेरै पढिएन। ए भनेपछि थोरै चाहिँ पढ्न पाइयो? थोरै पढ्न पाइयो। खै बुवा, अब तपाईँको उमेर जस्तो हामी त बाँच्न पाइएला कि नपाइएला? पाइन्छ, मेरो उमेर जति त पाइन्छ। खै कुन नि, यो खानेकुरा अर्ग्यानिक छैन के अरे, रासायनिक मिसिएका खानेकुरा छन्। त्यति त पाउनै पऱ्यो नि बाबु, त्यति त बाँच्न पाउनु पऱ्यो। आजभोलि बच्चाहरूलाई सोध्यो भने बाबु दुध कहाँबाट आउँछ भन्दा पोकाबाट आउँछ भन्न थालिसके? हजुर, यसो भन्न थाले, हजुर बाबु दुध कहाँ आउँछ, टडकले दिन्छ अरे, क्याले दिन्छ भन्दा टडकले दिन्छ, त्यसो भन्न थाले। अनि आमा? आमा यहीँ हुनुहुन्छ। ए, उहाँ नै हो आमा? उहाँ नै हो। ल, आज त डेटिङ भएछ नि एकदम मजासँग। बिहे भन्दा अगाडि देख्नु भएको थिएन आमालाई? मैले देखेको थिइनँ, हामीले देख्दैन थियौँ। पहिला बाबाआमाले जस्ती भए पनि बास आँटेर आएपछि बिहा हुने, हामीले हेर्न पाइँदैन थियो, केही गर्न पाइँदैन थियो। छोराछोरी कहाँ हुनुहुन्छ? छोराछोरी यहीँ छन्, कोही बाहिर छन्। ए हो, ल ठिक छ। बुहारी यही हो, छोरो नेत्रपाणी बाँस्तोला हो। नेत्रपाणी बाँस्तोला? ए, तपाईँले खाएको घिउ र दुधको तागत उहाँलाई लागेछ क्या? त्यो त लाग्नै पऱ्यो नि, बाउको छोरालाई लाग्नै पऱ्यो नि। म आमालाई अलिकति ओल्तिर ठाउँ सर्दिउँ न त यस्तो। आउनु त एकचोटि, आउनु न, आउनु। नमस्कार, सन्चै हुनुहुन्छ? हजुर। हजुरको नाम? नन्दगल्ली भापथला। अनि के छ खबर खबर? ठिक छ बाबु, सब राम्रो छ। कति वर्ष हुनुभयो? 70। ए, 70 भनेपछि त उस्तै उस्तै बराबरकै हो। हजुर। ए होइन, तपाईँ अलिक कालो हुनुहुन्छ। अनि के छ खबर खबर अरू? अब आज तपाईँको घर अगाडि आइयो होइन, कुरा गर्न पाइएको छ, कस्तो लागिरहेछ? एकदम राम्रो लाग। के भन्नुहुन्छ छोरा नातिहरूलाई, आशीर्वाद के छ? राम्रो होस्, फलि फलाओस्, उहीँ उहीँ जाओस्, अझै राम्रो देख्न पाऊँ, त्यो लाग्छ त मलाई त। खेवा टेलिभिजन हेर्नुहुन्छ? हेरिन्छ। अनि मैले सुधार्नुपर्ने कुराहरू केही छन्? केही लागेको छ आमाहरूको आशीर्वाद? ला होइन बाबु, खुब राम्रो लागेको छ हजुरको हेर्दाखेरि, बोली सुन्दा, हामीले टिभीमा हेर्दा खुब राम्रो मान्छौँ, राम्रो लाग हामीलाई। अलिकति बालापनको अब बिहेको कुरा गरौँ है, अलिकति बिहाको कुरा त नगरौँ बाबु। नगरौँ नगरौँ, हामीलाई बिहाको कुरा हेर्नु पर्दैन। आजसम्म बुवाले तपाईँलाई म त तिमीलाई त धेरै माया गर्छु नि भने दिन कुनै छ? छैन छैन बाबु, छैन, त्यो छैन, त्यो छैन। बिहा देख्दै हामी सानैमा बिहा भयो, अब बुढाबुढी रहेछ, त्यसै माया छ, अब के माया गर्छु भन्नु पऱ्यो र ढाँट्ने किन। अनि अब कति वर्षमा भएको बिहे? 15 वर्ष। ए मेरी आमा, 15 वर्षमा त अहिले त बच्चाहरू त सिङ्गान तान्दै कुद्दै गर्छ। हाम्रो पालो त्यस्तो थियो नि बाबु, ज्ञानी त। सासु कतिको कडा हुनुहुन्थ्यो? ठिकै हुनुहुन्थ्यो, कडा हुनुहुन्थ्यो किन भन्ने। अनि अहिले तपाईँ सासु हुनुभएको छ, तपाईँ कडा हुनुहुन्छ कि नरम? अब किन कडा हुने हामी, अब त छोरीहरूलाई दिएको खाने मजा बोख्ने, हामीले न काम गर्नुपर्छ न के, किन कडा हुने नि? हामी बसेरै खाने हो, छोरीछोरीलाई दिन्छ, आनन्द छ बाबु, हामीलाई खुब राम्रो छ। हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। फेवा टेलिभिजन हेरिदिनु होला, राम्रो हजुरहरूको राम्रो देख्न पाऊँ सधैँभरि, हामीले अझै अझै फस्टाएर जाओस्, हाम्रो आशिक लाओस्, त्यही हो, यहाँ भन्न भन्न जानिँदैन। तसबिन यी आमाहरूको र देशका आमाहरूको अनि देशका बुवाहरूको हामीले पनि आँसु पुस्न सकौँ, र सबभन्दा ठुलो कमाई जिन्दगीमा भनेको बा आमालाई खुसी राख्न सक्नु हो। चाहे तातो पानी तताएर किन नहोस्, समयमा दिनुहोस् अनि बा आमाको आशीर्वाद लिनुहोस्, तब मात्र छोरा र छोरी भएर जन्मिएर यो माटोमा धरतीमा पाइला टेकेर हिँड्नुको मजा भेट्न सकिन्छ। वृद्धाश्रममा कुनै पनि बा आमालाई पुग्न नपरोस्, र मलाई यति भन्नु छ, र देशको छोरो अनि लाखौँ लाख नेपाली आमाहरूको आँसु पुस्न सकूँ, मलाई यसैमा गर्व छ।
हामी तपाईँसँगै छौँ र तपाईँसँगै जोडिरहन्छौँ। बैरागी भेषमा न त घरमा न ढुक्क परदेशमा तिम्रै सौ लिया
गाउँमा पिङाले हुन बालबच्चाले बाउ खोज्न थाले हुन तिम्रै Thank you.
लुगा फाटे हुन पुराई दसैँ खर्च पठाछु थोर थोराई तिम्रै बाउलाई नरुवाउनु दबाई किन्नु ट्याम ट्याममा खुवाउनु तिम्रै पाइन है कसैले तिम्रै जाउनु
कहिलेको दसैँमा तिहारसम्म आइपुग्छु जसैँमा तिम्रै सपना फेवा टेलिभिजनको प्रस्तुति जो जो तयारी छ उसले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारी हेरिरहनु भएको छ र निकै रमाइलो भइरहेको छ। लेखनाथको आवास नगर निवासी सबै मनहरूलाई धन्यवाद, ज जसले हामीलाई साथ दिनुभयो, नाचिदिनु भएको छ, रमाइलो गरिदिनु भएको छ, र धन्यवाद जो जो तयारी छाउछाउलाई, अनि त्यसै गरी धन्यवाद सपोर्टर पेट्रो गल्फलाई पनि। हामी निरन्तर तपाईँसँग जोडिरहँदाखेरि स्वदेश तथा विदेशमा बसेर यो कार्यक्रमलाई हेरिरहनु भएका सम्पूर्ण मनहरू, कति त दसैँमा घर आउन पाउनुभयो होला वा तिहारमा आउनुहुन्छ होला, कति त आउन पाउनु भएको छैन होला, विदेशमा बसेर आफ्नो गाउँ आफ्नो बस्ती आफ्नो ठाउँ र साथी सङ्गीहरूलाई पक्कै सम्झिनु भएको छ, बालापनको यादले तपाईँलाई पक्कै सताएको छ, के गर्ने बाध्यता विदेश जानु, बाध्यतै बाध्यतामा हामीले हाम्रो भविष्य खोजिरहेका छौँ र यही देशमा विकासका मूलहरू फुटुन्, सम्पूर्ण नेपालीहरू एक भएर जुटुन्, आगामी 5 वर्षभित्रमा जनप्रतिनिधिहरूले देशलाई समृद्धिको बाटोमा लैजान सकुन्, हाम्रो यही शुभकामना दीपावली र विजयादशमीको। र यति बेला मसँग हुनुहुन्छ चन्द्रकान्त पौडेल सर हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ, आवास नगर टोल विकास संस्थाको सचिव हुनुहुन्छ। नमस्ते। नमस्ते, स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? एकदमै ठिक छ। आज हजुरको घर अगाडिको यो घुमाउने चौतारोमा हामी आयौँ होइन, र यहाँहरूले हामीलाई साथ दिइरहनु भएको छ। यसभन्दा अगाडि कहिलेकाहीँ हेर्नुहुन्थ्यो तपाईँले यो कार्यक्रम? बिल्कुल, सर्वप्रथम त जाने लेखनाथको यो आवास नगरको गोल चौतारीमा फेवा टेलिभिजन र फेवा चौतारी यो विशेष कार्यक्रमलाई यहाँहरूलाई विशेष धन्यवाद र चाहिँ स्वागत पनि। र फेवा चौतारी कार्यक्रम नेपाल के अरे मतलब टेलिभिजनमा कहिलेकाहीँ हेर्ने गर्थेँ मैले, राम्रा राम्रा सङ्गीतहरू नाचहरू होइन र विभिन्न चाहिँ प्रस्तुतिहरू चाहिँ त्यहाँ हुन्थे। सन्दर्भ आज यहाँहरूको उपस्थिति यहीँ भएको छ, हामीलाई असाध्यै खुसी लागेको छ र हामीलाई पनि यहाँ स्वागत गरिदिनु भयो आवास नगरवासी लेखनाथवासीहरूलाई हामीले धन्यवाद भन्नुपर्छ होइन। र एउटा संस्कृति बचाउ अभियान पनि हो हाम्रो होइन, विभिन्न गाउँ बस्तीहरूका दुःख पीडा वेदना जनताका समस्याहरू हाम्रो सङ्गीतको माध्यमबाट आम दर्शकमाझ पुर्याउन सकौँ, यो पनि हो हेतु हाम्रो। र अझै के गर्दाखेरि उपयुक्त हुन्छ हामीले र यो कार्यक्रमलाई बचाइराख्न तपाईँ अथवा लेखनाथवासी वा देशवासी वा स्वदेश तथा विदेशमा रहेका नेपालीहरूले चाहिँ बहुत महत्त्वपूर्ण कुरा राख्नुभयो यहाँले। विशेष गरी हामी नेपालीहरू संसारका विभिन्न चाहिँ मुलुकहरूमा छरिएर रहेका छौँ र बाध्यता भनौँ या चाहिँ नि अब आफ्नो अब आवश्यकता भनौँ त्यो हिसाबले विदेशमा रहनुभएको छ, र पनि यो विशेष गरी यो फेवा चौतारी कार्यक्रमले उहाँहरूको मन छुने गरी देशका विभिन्न जाने स्थानहरूमा पुगेर विभिन्न जाने मतलब कुना काप्चा घर दैलोहरूमा पुगेर यहाँहरूले यो कार्यक्रमलाई प्रस्तुत गर्नुभएको छ, देश विदेशमा जाने प्रचार प्रसार गर्नुभएको छ। जो विदेशमा हुनुहुन्छ उहाँ बसेर विदेशमा बसेर पनि आफ्नो नेपालको घर आँगनको अनुभूति उहीँबाट गर्नुभएको छ, यसले पनि उहाँहरूलाई धेरै सन्तुष्टि मिल्नेछ भन्ने मलाई लाग्छ। र विभिन्न स्थानहरूमा यसरी गएर त्यहाँका भएका वास्तविक कुराहरू के छन् त्यहाँसँग मिलेर भित्रै पसेर चाहिँ घुलमिल गरेर ती चाहिँ भित्रैका वेदनाहरूलाई बाहिर ल्याएर प्रचार प्रसार गरिदिएर जुन यो फेवा टेलिभिजन र चाहिँ फेवा चौतारीले जुन अभियान सुरु गरेको छ बहुत असाध्यै खुसी लागेको छ, र आगामी दिनहरूमा पनि यसलाई अरू थप चाहिँ राम्रो हिसाबले चाहिँ लैजान आवश्यकता छ भन्ने मलाई लागेको छ। हुन्छ, कवि शिरोमणि लेखनाथ पौडेलको जन्मगाउँ हो यो, सात तालको बाटीका सहर पनि हो लेखनाथ, र लेखनाथको आवास नगरवासी हामीलाई यसरी साथ दिनुभयो, आगामी दिनमा पनि तपाईँहरूको साथ यस्तै न्यानो हामीले पाइराखौँ र आवास नगरमा सधैँभरि यसै गरी आइराखौँ, हामी सँगै छौँ र तपाईँहरूको सूचनाको सहयात्री हामी बनिदिउँ र बन्न सकौँ र हामीलाई बनाइदिनु होला। धन्यवाद। हस् त, थ्याङ्क यू, धन्यवाद। Thank you.
त्यो जीवन वैरागी भेषमा न त घरमा न ढुक्क परदेशमा जिनिस लौ त दर्शकबिन यिनै प्रस्तुति प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। यतिन्जेलसम्म हामी हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन दुवे किशन सुजनलाई धन्यवाद। दृश्य सम्पादन कक्षमा रहेर हामीलाई साथ दिनुभयो सुभाष र सन्दीपलाई धन्यवाद। एमसिआरमा रहेर हामीलाई साथ दिनुभएकोमा विनोद र विवेकलाई पनि म धन्यवाद भन्छु। एउटा मनको बस्तीबाट अर्को मनको मजेरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा फेवा टेलिभिजनलाई माया गरिदिनु भएको छ र यो कार्यक्रमलाई पनि माया गरिदिनु हुने सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका नेपाली मनहरूलाई मनबाट साधुवाद। सँगै विजयादशमी तथा दीपावलीका हार्दिक मङ्गलमय शुभकामना। यो दसैँ कसैको लागि दशा नबनोस् र यो तिहार कसैका लागि दशा नबनोस्। यात्रा गर्दाखेरि एकदमै ख्याल गर्नुहोला र गाडीको छतमा बसेर यात्रा कहिले पनि नगर्नुहोस्। ट्राफिक नियमको पालना गर्नुहोस्। हजुरलाई राम्रोसँग थाहा छ नेपालका सडकको अवस्था, मैले भनिराख्नु पर्दैन। ठुला ठुला खाडलहरू छन्, ती खाडलहरूबाट बचेर आफै बचेर हिँडिदिनुहोस्। त्यो सडक पुर्ने भने त अब कहिले हो कहिले होइन। यो देश समृद्धिको बाटोमा जाओस्, सम्पूर्ण नेपालीले शान्तिको सास फेर्न पाओस्, मेरो कपाल कालो हुँदै यो देश उन्नति र विकास भएको देख्न पाऊँ, न कि बुढेसकाल लागेपछि होइन। मैले पनि यो देशका लागि र तपाईँले पनि यो देशका लागि हामीले सबैले मिलेर केही गर्न सकौँ। विदेशमा धेरै नेपालीहरूले यो कार्यक्रम हेर्नु भएको छ नि, तपाईँ पनि स्वदेशमै फर्किनुहोस्, अलिकति पैसा कमाउनुहोस्, स्वदेशमै आउनुहोस्। तपाईँ र म अनि हामी जस्तै युवा सबै मिलौँ र मिलेर लगानी गरौँ, कृषि फर्म खोलौँ, कृषिमा लगानी गरौँ, बाख्रा पालन गरौँ, मङ्गुर पालन गरौँ, वा सानै किन नहोस् पसल थापेर भए पनि आफ्नो जीविकोपार्जन गरौँ। यो भन्न चाहन्छु सबैलाई, बाध्यता हो तपाईँको विदेश जानु, मलाई थाहा छ। हाम्रो अभिभावक सरकारले सुनिदियोस्, यति बोल्छु र सबै सबैलाई पुनः एकपटक हाम्रा चाडबाडहरूको शुभकामना। विभिन्न जात जाति भाषाभाषी वर्ग लिङ्ग क्षेत्र समुदाय र संस्कृति मिलेर बनेको सुन्दर देश नेपालको सधैँभरि नेपाली भएर बाँच्न पाइराखौँ र यदि अर्को जुनीमा फेरि मान्छेकै जन्म भए तापनि यही भेषमा दिलभित्र देश राखेर फेरि नेपाली भएर जन्मिन पाऊँ। यति बोले र आवास नगरको यो कार्यक्रमबाट अथवा आवास नगरबाट फेवा चौतारीको यो श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार। यस कार्यक्रमका प्रायोजक सबभन्दा मिठो चाउचाउ जो जो। Oh,